सबैभन्दा पहिला विशिष्टीकरण तालिका के हो भन्नेबाट सुरुवात गरौँ। शिक्षाका राष्ट्रिय उद्देश्य प्राप्तिका लागि पाठ्यक्रम निर्माण गरिन्छ। पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धि पूरा भए वा भएनन् भनेर मूल्याङ्कन गरिन्छ। मूल्याङ्कनका थुप्रै साधनहरू छन्। ती मध्ये हाम्रो परिवेशमा हेर्ने हो भने सबैभन्दा बढी प्रचलित माध्यम परीक्षा अथवा टेस्ट हो। परीक्षाको लागि प्रश्नपत्र निर्माण गर्दा कुन इकाइबाट कुन प्रकारको प्रश्न सोध्ने, कतिवटा प्रश्न सोध्ने, कति अङ्कको प्रश्न सोध्ने, कुन प्रश्नलाई कति समय प्रदान गर्ने, प्रश्नमा ज्ञान, सिप, उच्च दक्षता मध्ये कुन इकाइमा कुन तहको प्रश्न सोध्ने भनेर बनाइएको तालिकालाई विशिष्टीकरण तालिका भनेर भनिन्छ। विशिष्टीकरण तालिकाको परिभाषा हामी यसरी गर्न सक्छौँ। शिक्षकले प्रश्नपत्रको निर्माण गर्दा र विद्यार्थीले परीक्षाको तयारी गर्दा यही तालिका अनुसार गर्नुपर्छ। अब तह अनुसारका प्रश्न के हुन् त, कसरी यसलाई परिभाषित गर्ने भनेर यसलाई विश्लेषण गरौँ। सिकाइका विभिन्न तह अनुसार प्रश्नको प्रकृति पनि फरक फरक हुन्छ। आजको यो भिडियो सामग्रीमा म यहाँलाई कक्षा 12 अथवा सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप कक्षा 12 को विशिष्टीकरण तालिकासँग सम्बन्धित भएकोले यो तालिकामा यी तहलाई 4 प्रकारमा समायोजन गरेर प्रश्नपत्र निर्माण गर्ने गरी व्यवस्था गरिएको छ। पहिलो चाहिँ ज्ञान तह। पहिल्यै पढिसकेका, जानिसकेका तथ्य, सूचना, जानकारीको सम्झना र स्मरण गर्ने क्षमता यो ज्ञान तह अन्तर्गत पर्छ। यस तहको परीक्षणको लागि निर्मित प्रश्नहरूले सिकेका सामग्रीहरू सम्झिने कुरामा जोड दिन्छ र सिकाइको बेलाको जस्तै अवस्थाको प्रदान गर्छ, जस्तो कि विद्यार्थीले त्यसको उत्तर सम्झेर सहजै दिन सकोस्। पाठमा भएका कुरालाई हुबहु सम्झेर उत्तर दिनुपर्ने प्रश्नहरू यस तह अथवा ज्ञानको तह अन्तर्गतका प्रश्नहरू पर्छन्। यस्ता प्रश्नहरूमा भनेको के हो, परिभाषा दिनुहोस्, नाम लेख्नुहोस्, उल्लेख गर्नुहोस्, पुष्टि गर्नुहोस्, पहिचान गर्नुहोस् जस्ता शब्दावलीहरूको प्रयोग गरिन्छ। जस्तै केही उदाहरणका लागि सम्झना वा स्मरण पनि भनिन्छ, जसमा मुख्यतया यसमा घोकेर सिक्नुपर्ने आवश्यकता हुन्छ। ज्ञान तहका मुख्य विशेषताहरू यी रहेका छन्, जस्तो कि हामी उदाहरणको रूपमा हामी लिन सक्छौँ। प्रश्नहरू सुशासन भनेको के हो, न्यायपालिकाका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्, रेक्टर स्केल भनेको के हो। यी प्रश्नहरू ज्ञान तहका प्रश्न हुन्छन् र कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप विषयमा ज्ञान तहबाट 20% प्रश्नहरू सोधिन्छ। अब दोस्रोमा आयो बोध तह। बोध तह अन्तर्गत कुनै विषयवस्तुलाई बुझेर आफ्नो शब्दमा व्यक्त गर्ने क्षमता, यो चाहिँ बोध क्षमता हो। विद्यार्थीले निश्चित तथ्यहरू जान्ने, तिनलाई आफ्नो दिमागमा संगठित गर्ने, बुझाइलाई प्रमाणित गर्न, ज्ञानलाई परिचालन गर्ने अपेक्षा यो बोध तहको प्रश्नबाट गरिएको हुन्छ। उदाहरण सहित व्याख्या गर्ने, आफ्नै शब्दमा लेख्ने, त्रुटि पत्ता लगाउने, व्याख्या गर्ने, वर्गीकरण गर्ने, भिन्नता छुट्याउने, जानेका सूचनाहरूको संक्षिप्तीकरण गर्न, सम्बन्ध स्थापित गर्न आदि जस्ता क्रियापदहरू यो बोध तहको प्रश्नमा प्रयोग गरिएका हुन्छन्। जस्तो कि पृथ्वीको कस्ता भूभागमा भूकम्पीय जोखिम धेरै हुन्छ। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी सिपमा बोध तहबाट 27% प्रश्नहरू सोधिन्छ। ज्ञान तथा बोध तहका प्रश्नको तयारी गर्दा ध्यान दिनुपर्ने केही कुराहरू हुन्छन्। हामीले यो तहका प्रश्नका तयारी गर्दा कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त भन्दा विद्यार्थीहरूले मिति तथा तथ्याङ्कहरू कण्ठ गर्ने, त्यसलाई हेर्ने, परिभाषाहरू, अवधारणाहरू बुझ्ने, परिभाषा कण्ठ गर्नेतर्फ नलाग्ने, त्यसलाई आफ्नै भाषामा लेख्ने अभ्यास गर्ने। त्यो भयो भने बोध तहका प्रश्नहरूको तयारीका लागि यसले सहयोग गर्छ। यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ यो ज्ञान तथा बोध तहका प्रश्नहरूको तयारी गर्दा। अब तेस्रोमा प्रयोग तथा सिर्जना तह रहेको छ। यस तहमा आफूले जानेको ज्ञानलाई त्यस्तै अर्को परिवेशमा तुलना गर्न वा लागू गर्न सक्ने सिप यो प्रयोग तथा सिर्जना सिप हो। जस्तो कि देशको समावेशीकरणको विषयमा अध्ययन गरेको विद्यार्थीले आफ्नो समाजको समावेशीकरणको अवस्था बुझ्न प्रयोग गर्न सक्ने कार्य यो प्रयोग हो। समग्र देशको समावेशीकरणको बारेमा अध्ययन गरेको हुन्छ। अध्ययन गरेको आधारमा उसले आफ्नो समाजको समावेशीकरणको अवस्था बुझ्नलाई त्यो ज्ञानलाई प्रयोग गर्न सक्छ।
सिर्जना भनेको नयाँ कुरा निर्माण गर्नु हो। यस्ता प्रश्नहरूमा निर्माण गर्नुहोस्, योजना बनाउनुहोस्, नमुना तयार गर्नुहोस्, समाधान गर्नुहोस्, संवाद लेख्नुहोस्, उदाहरण दिनुहोस्, पुष्टि गर्नुहोस्, तुलना गर्नुहोस् जस्ता शब्दावलीहरूको प्रयोग गरिएको हुन्छ। प्रयोग तथा सिप तहका प्रश्नको केही उदाहरण हामीले हेर्यौं भने अन्धविश्वास हटाउन उपयुक्त हुने एउटा प्ले कार्ड तयार गर्नुहोस् भन्ने एउटा उदाहरण हुन सक्छ प्रश्नको। शिक्षाले तपाईको जीवनमा पारेका कुनै 3 प्रभावहरू लेख्नुहोस्। कुनै एक राष्ट्रिय दिवसलाई भव्य र सभ्य रूपमा मनाउनका लागि तपाईको विद्यालयमा आयोजना गर्ने कार्यक्रमको योजनाको रूपरेखा बनाउनुहोस्। नेपालको नक्सा तयार पारी चिया उत्पादन क्षेत्र, पोखरा, कर्णाली नदी देखाउनुहोस्। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप विषयमा 28% प्रश्नहरू सोधिन्छ। यो हामीलाई विशिष्टीकरण तालिकाले व्यवस्था गरेको छ। 28% प्रश्नहरू यो प्रयोग र सिप तहबाट सोधिन्छ। अब यहाँ एउटा नमुना रहेको छ, ज्ञान तथा बोधको प्रश्न र त्यसको उत्तर र प्रयोग तहको त्यसको प्रश्न र त्यसको उत्तर। जुन नमुनाको लागि यहाँ 3-3 अङ्क बराबर अङ्कका प्रश्नहरू छन्। जस्तो कि ज्ञान तथा बोधको प्रश्न 3 अङ्कको, यसमा प्रश्नको रूपमा दाइजो प्रथाले पार्ने कुनै 4 असर उल्लेख गर्नुहोस् भन्ने यो ज्ञान तथा बोध तहको प्रश्नमा रहेको हुन्छ र यसको उत्तरको रूपमा दाइजो प्रथाले पार्ने असर निम्न छन् भनेर 4 वटा असरहरू यहाँ लेखिएको हुन्छ। यहाँ नमुनाको रूपमा यहाँले अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै प्रयोग तहको प्रश्नको उत्तर हेर्नुभयो भने दाइजो प्रथाले तपाईको समुदायमा कस्तो प्रभाव पारेको छ, यो प्रयोग तहको प्रश्न हुन्छ र यसको उत्तर पनि यहाँ यसको नमुनाको रूपमा यहाँले हेर्न सक्नुहुन्छ। अब सबैभन्दा माथिल्लो तहको उच्च दक्षता तहको प्रश्न रहेको छ। कक्षा 12 को सामाजिक अध्ययन विषयलाई यहाँले हेर्नुभयो भने यसको सामाजिक अध्ययन विषयको विशिष्टीकरण तालिका अनुसार सबैभन्दा माथिल्लो तहको उच्च दक्षता तहको प्रश्न पनि समावेश हुन्छ। यस तहमा विश्लेषण, समालोचनात्मक चिन्तन, मूल्य र अभिवृत्तिसँग सम्बन्धित प्रश्नलाई उच्च दक्षताका प्रश्न भनिन्छ। यस्ता प्रश्नहरूमा सम्बन्ध देखाउनुहोस्, पुष्टि गर्नुहोस्, विश्लेषण गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस्, वर्णन गर्नुहोस्, प्रमाणित गर्नुहोस्, आफ्ना तर्क राख्नुहोस्, सहमति वा असहमति व्यक्त गर्नुहोस्, समीक्षा गर्नुहोस् जस्ता शब्दावलीहरूको प्रयोग गरिएको हुन्छ। उच्च दक्षताका प्रश्नको उदाहरण हामीले हेर्यौं भने नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता नेपालका लागि अवसर हो, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भन्ने एउटा प्रश्न यो उच्च दक्षता तहको प्रश्नको उदाहरण हुन सक्छ। आधुनिक समयमा पनि अन्धविश्वास कायम हुनका कारण के होलान् भन्ने प्रश्न हुन्छ। दोस्रो, कक्षा 12 मा यो उच्च दक्षताबाट 25% प्रश्नहरू सोधिने व्यवस्था विशिष्टीकरण तालिकाले गरेको छ। अब यो उदाहरणका लागि उच्च दक्षताको एउटा प्रश्न हामीले यहाँ हेरौं। जस्तो यसको प्रश्न र उत्तर समेत यहाँ मैले प्रस्तुत गरेको छु। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका कतिपय सम्पदाको अवस्था खस्किँदैछ, तिनको संरक्षण गर्न आवश्यक उपायको बारेमा 2 साथी बीचको संवाद लेख्नुहोस् भन्ने एउटा प्रश्न छ। मानौ यो 3 अङ्कको प्रश्न हो। संवाद हरिबाट संवाद सुरु हुन्छ। ऋतु, तिमी त हिजो शनिबार चाँगुनारायण घुम्न गएकी थियौ, कस्तो भयो तिम्रो भ्रमण? ऋतु, भ्रमण त रमाइलो भयो, सम्पदा क्षेत्रको उचित संरक्षण नभएको देख्दा अति दुःख लाग्यो। हरि, साँच्चै यो एउटा गम्भीर समस्याको रूपमा रहेको छ। खस्किँदो अवस्थाबाट सम्पदाको संरक्षण गर्न के गर्नु पर्ला? ऋतु, प्रथमतः सम्पदा संरक्षणका लागि स्थानीय सरकारले पर्याप्त बजेट र जनशक्ति व्यवस्था गर्नुपर्छ। त्यसैगरी सम्पदा क्षेत्रमा हुने फोहोर मैलाको उचित व्यवस्थापन गर्नुपर्छ। हरि, तिमीले ठीक भन्यौ, सम्पदा संरक्षणका लागि सर्वसाधारणको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ, यसर्थ जनचेतना जगाउनु पनि महत्त्वपूर्ण उपाय हुन्छ। ऋतु, सही हो, रेडियो, टेलिभिजन, पत्रपत्रिका जस्ता सञ्चारका माध्यमले पनि सम्पदा संरक्षणको विषयलाई उचित स्थान दिनुपर्छ होइन र? हरि, हो नि, आज एउटा महत्त्वपूर्ण विषयमा छलफल गरियो है, लजाउँ अब कक्षा सुरु हुने बेला भयो भनेर एउटा यो संवाद यहाँ तयार गरिएको छ। जुन विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका कतिपय सम्पदाको अवस्था खस्किँदो छ, त्यसको संरक्षण गर्नका लागि आवश्यक उपाय, यहाँ 3 वटा उपायहरू प्राप्त गर्नुहुन्छ। यसको उत्तर संवादको रूपमा यहाँ रहेको छ। अब यो माथिको प्रश्न छोटो उत्तर आउने अथवा 3 अङ्कको प्रश्न भएकोले 3 वटा उपायहरूमा जोड दिएको छ। यदि यो प्रश्नको उत्तर बुदामा लेख्नु पर्ने भए
यसको विकल्पमा यस्तो पनि हुन सक्छ। 3टा बुँदा सम्पदा संरक्षण गर्नका लागि स्थानीय सरकारले पर्याप्त बजेट र जनशक्ति व्यवस्थापन गर्नुपर्छ, सम्पदा क्षेत्रमा फोहोर मैलाको उचित व्यवस्थापन गर्नुपर्छ, सर्वसाधारणमा जनचेतना जगाउनुपर्छ भनेर यी 3वटा उपाय यी यसरी बुँदागत रूपमा लेख्न सकिन्थ्यो। तसर्थ सिर्जना गर्ने अथवा उच्च दक्षता तहको प्रश्नको उत्तर लेख्दा मैले बुँदामा लेखेको भए के लेख्थे भन्ने कुराको हेक्का राख्नुपर्छ। विश्लेषण गर्ने समालोचनात्मक चिन्तन, मूल्य र अभिवृत्तिसँग यस्ता प्रश्नहरू सम्बन्धित हुन्छन्। यस्ता प्रश्नहरूमा बुँदा र तथ्यलाई मात्रै उल्लेख नगरी आफ्नो विचार र गहकिला तर्कहरू पेश गर्नुपर्छ। तपाईँ के गर्नुहुन्थ्यो भन्ने खालका प्रश्नले विषयवस्तुप्रति तपाईँको दृष्टिकोण कस्तो राख्नु भएको छ, तपाईँको त्यसमा मूल्य, त्यसमा परीक्षण गर्न खोजिएको यस्ता प्रश्नको उत्तर लेख्दा सकारात्मक मूल्य हामीले देखाउनुपर्छ। त्यसै अनुसारको प्रश्नको उत्तर हामीले लेख्नुपर्ने हुन्छ। जस्तै उदाहरणका लागि तपाईँको परिवारमा रहेका ज्येष्ठ नागरिकलाई कसरी सम्मान र स्याहार गर्नुभएको छ, मानौ यो 5 अङ्कको प्रश्न हो। यसको उत्तरमा परिवारमा रहेका ज्येष्ठ नागरिकको सम्मानका लागि निम्न कार्य गरेको छु, समय दिएर उहाँका कुराहरू सुन्ने, समस्या सुन्ने र सकेसम्म समाधानका उपाय खोज्ने गरेको छु। दोस्रोमा खाना, पानी, औषधि जस्ता कुराहरूको बारेमा सोध्ने गरेको छु। तेस्रोमा बेला बेलामा मठ मन्दिर गुम्बाको दर्शन, आफन्त भेटघाटका लागि सँगै लैजाने गरेको छु। उहाँहरूका अनुभव सुन्ने, सल्लाह लिने गरेको छु र उहाँलाई समय दिने गरेको छु। यसरी यो 5 अङ्कको उच्च दक्षता तहको प्रश्न यसरी को उत्तर लेख्न सकिन्छ। त्यस कारणले विशिष्टीकरण तालिकाको अध्ययन नगरी पाठ्यपुस्तकका पाठ्यांशहरू घोकेर मात्रै राम्रो ग्रेड ल्याउन सकिँदैन, राम्रो अङ्क प्राप्त गर्न सकिँदैन। कुन इकाइबाट कुन प्रकारको कुन तहको प्रश्न सोधिन्छ भन्ने हेक्का राखेर त्यसलाई ख्याल गर्दै परीक्षाको तयारी गर्नुपर्छ। यसरी तयारी गरियो भने व्यवस्थित रूपले योजनाबद्ध प्रश्नको तयारी हुन्छ र परीक्षामा राम्रो ग्रेड प्राप्त गर्न सकिन्छ। अब सुरुवात गरौँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को यो विशिष्टीकरण तालिकाको बारेमा, जसमा यसको पूर्णाङ्क 75 र समय 3 घण्टा रहेको छ। यसको प्रश्न योजना तथा अङ्कभार वितरण यस अनुसार रहेको छ, जस अनुसार ज्ञान तहको 20% प्रश्न रहने, बोध तहको 27% प्रश्न रहने, प्रयोग तथा सिप तहको 28% र उच्च दक्षताको 25% अङ्कभार रहने गरी यसको प्रश्नपत्रको योजना बनाइएको छ। जसमा यहाँले देख्नुहुन्छ सबैभन्दा पहिला यहाँ इकाइ दिएको छ। इकाइ 1, 2 र 3 यो 3वटा इकाइको एउटा क्षेत्र अथवा इकाइ बनाइएको छ, जसमा यी 3वटा इकाइहरूबाट ज्ञान तहको अति छोटो प्रश्न 2टा, बोध तहको अति छोटो प्रश्न 1टा, प्रयोग तथा सिप तहको अति छोटो 1टा, प्रयोग तथा सिप तहको छोटो 1टा र उच्च दक्षताको लामो प्रश्न 1टा हुने गरी यसको प्रश्न संख्या रहनेछ। भने जम्मा प्रश्न संख्या यो 3वटा इकाइहरूको क्षेत्रबाट अति छोटो 4वटा, छोटो 1टा प्रश्न, लामो 1टा प्रश्न रहनेछ। यसको अङ्कभारको रूपमा अति छोटो प्रश्न 4 अङ्कको, छोटो प्रश्न 5 अङ्कको र लामो प्रश्न 8 अङ्कको रहने गरी यसको अङ्कभार विभाजन गरिएको छ। यो 3वटा इकाइको पहिलो क्षेत्र अन्तर्गत रहने गरी यसलाई विभाजन गरिएको छ। यसको अङ्कभार, प्रश्न संख्या र अङ्कभार विभाजन गरिएको छ। यस्तै दोस्रो क्षेत्र अथवा इकाइ अन्तर्गत इकाइ 4, 5, 6 र 7 यो 4वटा इकाइको एउटा क्षेत्र निर्माण गरिएको छ, जसमा ज्ञान तहको अति छोटो प्रश्न 1टा, छोटो प्रश्न 1टा, बोध तहको छोटो प्रश्न 1टा, लामो प्रश्न 1टा रहनेछ। त्यस्तै गरी प्रयोग तथा सिप तहको 1टा, छोटो प्रश्न प्रयोग तथा सिपको 1टा, उच्च दक्षताको छोटो प्रश्न 1टा रहनेछ। भने यसको जम्मा प्रश्न संख्या अति छोटो 2टा, छोटो 4वटा र लामो 1टा प्रश्न संख्या रहनेछ। भने यसको कुल अङ्कभार अति छोटो प्रश्नको 2, छोटो प्रश्नको 20 र लामो प्रश्नको 8 हुने गरी यो इकाइलाई प्रश्न संख्या र अङ्कभार विभाजन गरिएको छ। यस्तै अर्को क्षेत्र अन्तर्गत 8, 9, 10 र 11 एउटा क्षेत्र बनाइएको छ, जसमा संविधान र नागरिक चेतना, शहरीकरण र बसाइसराई,
अर्थतन्त्र र विकास र शिक्षा र सामाजिक विकासको एउटा क्षेत्र रहेको छ, जसमा यो चारवटा इकाइ अन्तर्गतबाट ज्ञान तहको अति छोटो प्रश्न 2 वटा, छोटो प्रश्न 1 वटा, बोध तहको अति छोटो प्रश्न 1 वटा, छोटो प्रश्न एउटा, प्रयोग तथा सिप तहको अति छोटो प्रश्न एउटा, लामो प्रश्न एउटा रहनेछ भने उच्च दक्षता तहको अति छोटो प्रश्न एउटा, छोटो प्रश्न एउटा रहनेछ। यसरी कुल प्रश्न संख्या अति छोटो 5 वटा, छोटो 3 वटा र लामो एउटा हुने गरी यसको प्रश्न संख्या रहेको छ भने यसको कुल अङ्कभार अति छोटो प्रश्नको 5, छोटो प्रश्नको 15 र लामो प्रश्नको 8 हुने गरी यसको अङ्कभार विभाजन गरिएको छ। यसरी यसको कुल पाठ्यभार 120, ज्ञान तहको अति छोटो प्रश्न 5 वटा, छोटो प्रश्न 2टा रहनेछ भने बोध तहको अति छोटो प्रश्न एउटा, बोध तहको छोटो प्रश्न 2 वटा र बोध तहको लामो प्रश्न एउटा हुने गरी यसको जम्मा प्रश्न संख्या रहनेछ। त्यस्तै प्रयोग तथा सिप तहको अति छोटो 4 वटा, छोटो 2 वटा, लामो एउटा प्रश्न रहनेछ भने उच्च दक्षता तहको अति छोटो एउटा, छोटो 2 वटा र लामो 1 वटा गरी यसको प्रश्न संख्या रहेको छ। यसरी कुल प्रश्न संख्या अति छोटो 11 वटा, छोटो 8 वटा र लामो 3 वटा प्रश्न रहनेछन् भने यसको अङ्कभार अति छोटो प्रश्नको 1 अङ्कको दरले 11, छोटो प्रश्नको 8 वटा 5 अङ्कको दरले 40 र लामो 8 अङ्कको 3 वटा प्रश्नको दरले 24 अङ्क। यसरी यसको विशिष्टीकरण तालिका अनुसार अङ्कभार प्रश्न संख्या विभाजन गरिएको छ, जुन यसै अनुसारका प्रश्न परीक्षामा मूल्याङ्कनका लागि रहनेछन्। यसरी समग्रमा यसको प्रश्नको प्रकारहरूलाई हामीले विश्लेषण गर्ने हो भने प्रश्नका प्रकारहरू, सोधिने प्रश्न संख्या, यसको समय विभाजन र पूर्णाङ्कलाई हामीले विस्तृत रूपमा अध्ययन गरौँ, जस अन्तर्गत अति छोटा प्रश्नहरू जम्मा 11 वटा, यसको लागि समय 20 मिनेट परीक्षाको समयका लागि र यसको पूर्णाङ्क 11 वटा प्रश्न 1 अङ्कको जम्मा 11 पूर्णाङ्क रह्यो। यस्तै छोटा प्रश्नहरू जम्मा 8 वटा सोधिने, यसको समय चाहिँ 94 मिनेट र पूर्णाङ्क 8 वटा प्रश्न 5 अङ्कको दरले 40 पूर्णाङ्क रह्यो। लामा प्रश्न सोधिने संख्या, प्रश्नवटा संख्या 3 वटा, यसको समय 66 मिनेट र यसको पूर्णाङ्क जम्मा 24, 3 × 8 गरेर 24 पूर्णाङ्क रहेको छ। यसरी कुल जम्मा चाहिँ जम्मा 22 वटा प्रश्नहरू रहन्छन्। यसको परीक्षाको समय 3 घण्टा रहन्छ। यसको पूर्णाङ्क 75 पूर्णाङ्क हुने गरी यो विशिष्टीकरण तालिकाले व्यवस्था गरेको छ। यस्तै सबै प्रश्नहरू अनिवार्य हुनेछन्। अति छोटा प्रश्न 11 वटा सोधिनेछ, प्रत्येक प्रश्नको अङ्कभार 1 हुनेछ, जुन माथि नै भनिसकेको छ र प्रश्नहरू माथि उल्लेखित ज्ञान, बोध, प्रयोग तथा सिप र उच्च दक्षताको निर्धारित प्रतिशत भार मिल्ने गरी निर्माण गर्नुपर्नेछ। एउटै इकाइबाट मात्र धेरै प्रश्नहरू नपर्ने गरी सन्तुलन मिलाउनु पर्नेछ भनेर भनेको छ। र प्रश्न नम्बर 12, 19 र 21 नम्बरका प्रश्नहरूमा एक अतिरिक्त प्रश्न सोधिनेछ भनेको छ, जसमा एउटा अथवामा प्रश्न अर्को प्रश्न पनि रहनेछ। एउटा क्लस्टरबाट सोधिने प्रश्नहरूमा ज्ञान, बोध र उच्च दक्षताका प्रश्नहरू जुनसुकै इकाइबाट पनि सोध्न सकिने, तर प्रश्न संख्या र प्रश्नको प्रकृति तोकिए बमोजिम नै हुनुपर्छ। इकाइ 1बाट लामो प्रश्न सोधिने छैन। तेस्रो क्लस्टरमा छोटो अतिरिक्त प्रश्न सोध्दा प्रश्न सोधिएका इकाइबाट नदौरिने गरी सोध्नु पर्नेछ भन्ने यसले व्यवस्था गरेको छ भने उच्च दक्षता अन्तर्गत विश्लेषण, मूल्याङ्कन, सृजनात्मक र मूल्य अथवा भ्यालु सम्बन्धी प्रश्न समावेश गर्नुपर्नेछ भनेर यो विशिष्टीकरण तालिकाले स्पष्ट व्यवस्था गरेको छ। माथि उल्लेख गरिएको विशिष्टीकरण तालिका अनुसारका नमुना प्रश्न पत्रहरू यसरी रहेका छन्। परीक्षा तयारीको दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यसको पूर्णाङ्क 75, समय 3 घण्टा। समूह क अन्तर्गतका प्रश्नहरू रहेका छन् र तलका प्रश्नहरूको धेरै छोटो उत्तर दिनुहोस् भन्ने यो 11 वटा प्रश्न रहेका छन्, जुन 11 × 1 गरेर जम्मा
11 पूर्णाङ्कको यो समूह क अन्तर्गतका प्रश्नहरू रहेका छन्। पहिलोमा जीवनोपयोगी सिप भनेको के हो भन्ने प्रश्न रहेको छ। दोस्रो प्रश्नमा कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ भन्ने छ। यस्तै तेस्रोमा सूचना सङ्कलनका लागि गुगल सर्वे फारमको प्रयोग कसरी गर्न सकिन्छ, कुनै एक तरिका उल्लेख गर्नुहोस् भन्ने तेस्रो प्रश्नमा रहेको छ। यस्तै चौथोमा समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ, कुनै एक उदाहरण दिनुहोस् भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 5 मा नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधार कार्यहरू के थिए भन्ने प्रश्न रहेको छ। यस्तै प्रश्न नम्बर 6 मा तपाईको कक्षामा 15 जना छात्रा र 12 जना छात्रा छन्। चक्र चित्रमा प्रस्तुत गर्नका लागि यो तथ्याङ्कलाई डिग्रीमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यस्तै 7 मा नागरिकले पालना गर्नुपर्ने कुनै 2 कर्तव्य उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। 8 मा व्यापार घाटा भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। 9 मा शिक्षाले तपाईको समुदायको रोजगारीमा पार्ने कुनै एक प्रभाव उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यस्तै प्रश्न नम्बर 10 मा कुनै पनि शहरले शहरीकरणको मापदण्ड लागू नगर्नाले हुने कुनै असर सम्बन्धमा सो नगरपालिकाका प्रमुखलाई तपाई के सुझाव दिनुहुन्छ, कुनै एक सुझाव लेख्नुहोस् भन्ने 10औं प्रश्न रहेको छ। 11औं प्रश्नमा बसाइसराई अवसर हो कि चुनौती, तर्कसहित आफ्नो धारणा लेख्नुहोस् भन्ने यो समूह क को 11 वटा प्रश्नहरू रहेका छन्। यसैगरी समूह ख रहेको छ। यो समूह ख अन्तर्गत जम्मा 40 पूर्णाङ्क रहेको छ, जुन 8 × 5 गरेर 8 वटा प्रश्नहरू 5 अङ्कको दरले रहेका छन्। 12औं प्रश्नमा जीवनोपयोगी सिपलाई पूर्वीय वा पाश्चात्य जीवन परम्परा अनुसार आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ, उदाहरण प्रस्तुत गर्नुहोस् भन्ने रहेको छ। र यो 12औं नम्बरमा अतिरिक्त प्रश्न पनि रहेको छ। अथवा लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिनुहुन्छ, कुनै 5 वटा ध्यान दिनुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ समूह ख को 12औं नम्बरको प्रश्नमा। 13 वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू बुँदागत रूपमा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यस्तै 14 मा अन्तर्प्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भन्ने प्रश्न रहेको छ। 15 मा पञ्चायतकालीन कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानवाधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदायका राजनीतिज्ञलाई सोध्ने कुनै 5 वटा प्रश्न तयार गर्नुहोस् भन्ने रहेको छ। 16 मा समतामूलक समाज निर्माणमा मुख्य चुनौती र तिनको समाधानको उपायको चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। 17 मा सूचनाको हक भनेको के हो, लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 18 मा नेपालको शिक्षा क्षेत्रमा समावेशीकरणका सन्दर्भमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस् भन्ने रहेको छ। 19औं नम्बरमा नेपाल भारत बीचको आर्थिक सहयोग र सम्बन्धको समीक्षा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। र यो 19औं नम्बरमा विशिष्टीकरण तालिकाले व्यवस्था गरे अनुसार थप अतिरिक्त प्रश्न रहन्छ, जहाँ अथवामा प्रश्न एउटा रहेको छ, अव्यवस्थित शहरीकरण विकासको चुनौती हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने यो अतिरिक्त प्रश्न सहित 19औं नम्बरमा रहेको छ। अब समूह ग, समूह ग मा 3 वटा प्रश्न लामो उत्तरात्मक प्रश्नहरू रहेका छन्, जुन 24 पूर्णाङ्क रहेको छ। तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेर यहाँ निर्देशन दिएको छ। 20 मा आत्मालोचना र स्वरूपान्तरले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ, यस भनाइलाई उदाहरण सहित पुष्टि गर्नुहोस् भन्ने प्रश्न रहेको छ। नेपालका 7वटै प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसर छन्, तिनको उपयोग कसरी गर्न सकिन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने छ। अब 21औं नम्बरमा यसको अतिरिक्त प्रश्न रहने व्यवस्था गरेको छ विशिष्टीकरण तालिकाले, जसमा अथवामा अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2007 सालको क्रान्ति र त्यसपछि देशमा उत्पन्न अवस्थाका कारणहरू के थिए, त्यस्तो अवस्था आउन नदिन के गर्नु सकिन्थ्यो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने यो 21औं नम्बरमा प्रश्न रहेको छ। 22औं नम्बरमा नेपालका हिमाली जिल्ला र ग्रामीण बस्तीबाट बसाइँ सरेर सहरतर्फ जाने मानिसको संख्या प्रतिवर्ष बढिरहेको छ। मानौ तपाईँ तीव्र बसाइसराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष हुनुभएको भए आफ्नो गाउँपालिकाबाट बसाइँ सरेर बाहिरिने क्रम रोक्नका लागि के कस्ता रणनीति अवलम्बन गर्नुहुन्थ्यो, उल्लेख गर्नुहोस् भन्ने यो 22औं प्रश्न रहेको छ। यसरी विशिष्टीकरण तालिका अनुसारका नमुना प्रश्नहरूका माध्यमबाट यहाँलाई परीक्षा तयारी गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई महत्त्वपूर्ण रहनेछ भने प्रश्नपत्र निर्माणकर्ताहरूलाई पनि विशिष्टीकरण तालिकाले निर्दिष्ट गरेका अनुसारका प्रश्नहरू निर्माण गरी मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउनका लागि र पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ उपलब्धिहरू हासिल गराउनका लागि महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।